नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल पौष महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो पौष महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको धनु राशिको भ्रमणबाट। मङ्गल वृश्चिक राशिमा भ्रमण गर्नेछन्, त्यसै गरी बुध धनु राशिमा 12 गतेसम्म र त्यसपछि मकर राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको योग गोचर कुम्भ राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह पनि धनु राशिमा यथावत नै रहनेछन्। शनि सोग्री भई मकर राशिको भ्रमणमा यथावत नै छन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सभा दुई दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस पौष महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्म राशि थाहा छैन भने प्रचलित नाम राशिअनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। मिथुन राशि। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको राशिदेखि छैठौँ स्थानमा अर्थात् रोग ऋण शत्रु दुर्घटनाको स्थानमा बसेको मङ्गल र केतुको प्रभावले केही नकारात्मक फलहरू तपाईँलाई दिएर जानेछ। मङ्गल र केतुको यो अङ्गारक योग दुर्घटनाको स्थानमा हुनु तपाईँलाई दुर्घटनाको भय गराउनेछ, रोग ऋण शत्रुमा वृद्धि गर्नेछ। तथापि यो शत्रुहन्ता राजयोग भएको हुनाले शत्रुहरूले तपाईँलाई दुःख त दिनेछन्, तर अन्तिम समयमा शत्रुहरू आफै पराजित भएर जानेछन्। तपाईँसँग जो शत्रुता मूल्य आउनेछ त्यो खरानी हुनेछ। तथापि यसले तपाईँलाई केही दीर्घ रोगहरू निम्त्याउन सक्दछ। शरीरमा चोटपटकहरू अथवा चिरफार गर्नुपर्ने, अपरेसन गर्नुपर्ने अवस्था पनि सिर्जना गर्न सक्दछ। तपाईँ यदि सवारी चलाउनुहुन्छ, यात्राहरू गर्नुहुन्छ, मिसिनेरीहरू चलाउनुहुन्छ भने एकदम सुरक्षित भएर संयमित भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा अर्थात् श्रीमान श्रीमतीको स्थानमा गोचर गरेको सूर्य बुध र शुक्रको केही मिश्रित फल रहनेछ। सूर्यको प्रभावले श्रीमान श्रीमतीबीच केही मतभेदहरू रहन सक्दछ, व्यापारिक साझेदारहरूसँग पनि केही मतभेदहरू रहन सक्दछ, उग्रता हुन सक्दछ, झगडाहरू बनाउन सक्दछ। तथापि शुक्र र बुधको प्रभावले सबै कुराहरूलाई चाहिँ सामञ्जस्य गर्नेछ, आत्मीयता बढाउनेछ, माया ममतामा वृद्धि गर्नेछ। व्यापारी वर्गका लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। आफ्नो व्यापारिक वर्चस्व कायम गर्न सक्नुहुनेछ, इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। सूर्यको दृष्टि तपाईँको शिरमा परेको हुनाले केही इगो तपाईँलाई घमण्ड जिद्दीपनामा भने यसले वृद्धि गर्नेछ। बुध व्यापारको कारक ग्रह, व्यापार स्थानमै रहनु भनेको व्यापारिक वर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँले आफ्नो व्यापार व्यवसायमा विस्तार गर्न सक्नुहुनेछ, नयाँ नयाँ ठुला दीर्घकालसम्म प्रभाव पार्ने लगानीहरू गर्न सक्नुहुनेछ र अहिले गरेको लगानीले तपाईँले दीर्घकालसम्म लाभ लिन सक्नुहुनेछ। शुक्रको प्रभावले कलाकारिता, गीत सङ्गीत, रङ्गमञ्च क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै शुभ फलदायक समय रहेको छ। 12 गते पछाडि बुध ग्रह व्यापार स्थान छोडेर तपाईँको मृत्यु स्थान दुःख कष्ट बाधा व्यवधानको स्थानमा गोचर गर्दैछ, जहाँ शनि सुग्री भएर पहिलेदेखि नै गोचरमा छ। यो अष्टम स्थान, यो स्थानै नराम्रो भएको हुनाले तपाईँ यहाँ जुन ग्रह बसे पनि तपाईँलाई बाधा व्यवधान दुःख कष्ट पीडा मात्रै दिएर जानेछन्। शनि ग्रह मृत्यु स्थानमा रहनु तपाईँको स्वास्थ्यमा केही नकारात्मक परिस्थिति आउने सम्भावना रहेको छ। भाग्य स्थानको मालिक, भाग्यको घरको मालिक भएर मृत्यु स्थानमा बस्नु, दुःख कष्ट पीडाको स्थानमा बस्नु, भाग्यको पनि केही कमी कमजोरीहरू रहनेछ, भाग्यले साथ दिने छैन। आम समयमा भाग्यको साथ जुन तपाईँलाई चाहिएको थियो त्यो अवस्थामा तपाईँलाई भाग्यहीन जस्तो बनाउनेछ। बुवाको साथ पनि तपाईँले प्राप्त नगर्ने अवस्थामा पुर्याउन सक्दछ भने गुरुवर्गहरूसँग पनि केही मतभेदहरू अवश्य ल्याउनेछ।
बुध ग्रहले पनि व्यापारको कारक ग्रह बुध ग्रह भएर जब तपाईँको रोग मृत्यु स्थानमा गोचर गर्छ तब तपाईँको व्यापार व्यवसायमा पनि केही बाधा व्यवधानहरू कठिनाइहरूको सामना गर्नुपर्ने हुन सक्दछ। यो बुधले चाहिँ 12 गते पछाडिको कुरा गर्दैछु मैले है त 12 गते पछाडिको बुधले तपाईँलाई केही अलिकति बाधा व्यवधान अप्ठ्यारो परिस्थितिहरू सेयर मार्केटमा लगानी गर्ने जुन लगानीकर्ताहरू हुनुहुन्छ तपाईँको लागि पनि यसले केही हानिहरू नोक्सानीहरू बेहोर्नुपर्ने अवस्थामा पुर्याउनेछ। तथापि तपाईँको लागि सर्वाधिक शुभ फलदायक ग्रह भनेको बृहस्पति रहनेछ। बृहस्पति तपाईँको भाग्य स्थानमा गोचर गर्दैछ। तपाईँको कर्मको घरको मालिक ग्रह बृहस्पति सर्वाधिक शुभ ग्रह बृहस्पति तपाईँको भाग्यको स्थानमा जहाँ बृहस्पति अति विशिष्ट कारक रहनेछ। अलिकति तपाईँ धार्मिक बनिदिनु भयो भने भाग्यको साथ र सहयोग यो बृहस्पतिको प्रभावले तपाईँलाई ल्याउनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि यो बृहस्पतिले तपाईँलाई दिलाउनेछ। अलिकति धार्मिक भने तपाईँ बन्नुपर्नेछ। त्यसै गरी उच्च शिक्षाको लागि योजना बनाउनुभएका विद्यार्थीवर्गको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। लामा तथा छोटा दुरीका यात्राहरू त्यो पनि सफल यात्राहरू गराउनेछ, सुखद यात्राहरू गराउनेछ। साथीहरू आफूभन्दा भाइ साना भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। र राहु ग्रह तपाईँको 12 स्थानमा हानिको स्थानमा गएर गोचर गरेको हुनाले यसले तपाईँलाई अलिकति खर्चिलो बनाउनेछ। अनावश्यक ठाउँमा तपाईँलाई कुनै केही कुराहरू देखाउनु पर्ने कि त्यो स्विङ अप नेचर भन्छौँ नि हामी हो त्यस्तो स्विङ नेचरको कारणले गर्दा अनावश्यक ठाउँमा तपाईँको खर्च बढाउनेछ। केही वाद विवादहरू झमेलामा पनि पार्नेछ र हुनसक्छ तपाईँलाई केही पुलिसको अथवा अड्डा अदालत धाउनुपर्ने अवस्था पनि सिर्जना गराउनेछ। यो कुरामा भने यो राहुले तपाईँलाई केही नकारात्मक प्रभाव पार्नेछ।